हाम्रो राइडलाई चाहिँ उत्कृष्ट राइड बनाउनको लागि चाहिँ यो सरकारी बाइकले खतरा भूमिका खेलिदिरहेछ के। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई यो कुरा जानकारी गर्दछु कि यो भिडियो फुल स्पोन्सरसिप भिडियो हो होइन। यो भिडियोलाई स्पोन्सरसिप गर्नुभएको छ युनिक टिभीले होइन। गएर एकपल्ट चेक गर्नु होला, डिस्क्रिप्सनमा यसको लिङ्क छ होइन। उहाँले मनाङदेखि लिएर काठमाडौँसम्मको एकदम राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ होइन। ओके, आजको भिडियोलाई स्टार्ट गरौँ है। हेलो लेडिज एन्ड जेन्टलम्यान, बोइज एन्ड गर्ल, नमस्ते। दिस इज सुभाष छेत्री, वेलकम टु माई युट्युब च्यानल सेफ सुभाष ब्लगर है। आज मामा भान्जा चाहिँ हामी चाहिँ पोखरा गएर अलिकता भ्लगलाई अलिकता भए पनि कन्टेन्टलाई अलिकता राम्रो बनाऊँ न भनेर चाहिँ पोखरा जाँदैछौँ होइन। कन्टेन्ट राम्रो बनाउने कोसिस गरेको छौँ होइन, किनकि अब हाम्रो च्यानलको लागि चाहिँ यताडा उताडा जताडा हुन्छ 5K सब्सक्राइब पुऱ्याउनु छ। 5K सब्सक्राइब पुऱ्याएपछि चाहिँ हुन्छ नि त फ्यामिलीलाई, मैले 5K सब्सक्राइब पुऱ्याएँ अब बाइक निकालिदिनु भन्न पाइन्छ नि त। त्यही भएर सबले हेल्प गर्नुहोला, सब्सक्राइब गर्नुहोला प्लिज सब्सक्राइब गर्नुहोला। ओके है त, हाम्रो राइडलाई सुरु गरौँ है त। आज चाहिँ वेदर चाहिँ बब्बाल च्यालेन्जिङ छ क्या, यस्तो बब्बाल छ क्या, न घाम लाग्यो न पानी पऱ्यो, ठिक्क हाले छ क्या। यस्तै वेदर चाहिँ गुड हुन्छ होइन, पानी चाहिँ नपरे हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ टेन्सन बनाउँछ है, पानी नपरे हुन्थ्यो। हाम्रो गणेश भगवान् हुनुहुन्छ नि हाम्रो अगाडि, हाम्रो रक्षाको लागि सदाभर उभिनको लागि चाहिँ हामीले तासेका छौँ होइन। अब यति रक्षा त गर्नु पऱ्यो भगवान् भएर। दमौली बजारलाई नि एस गरेकै हामीले पास गरिसक्यौँ होइन। अहिलेसम्म चाहिँ बाटो ठिकै हो, यो अस्ति त आएको पानीले पहिरोले चाहिँ बाटो चाहिँ अब हेडा उता चाहिँ अलिकता भयो नि अप्ठ्यारो, घेग्रा घुग्री खाल्टा खुल्टी छ होइन। त्यसको लागि चाहिँ अलिकता झ्याउ लाग्छ क्या, झ्याउ लाग्छ। त्यस्तोमा राइड गर्दाखेरि चाहिँ अलिक बाइक यताउता उफ्रिरहन्छ नि त। पुल दिएर आइपुग्यो भने चाहिँ मलाई चाहिँ हरदम कहिले भ्लग गर्नु छोड्नु मन लाग्दैन कि, पुललाई चाहिँ जहिले पुलमा चाहिँ गरम जस्तो हुन्छ, किन हो। तनाउमै छौँ होइन, अब केही छिनमा चाहिँ तनाउलाई पार गरेर हामी कास्की जिल्ला प्रवेश गर्छौँ अनि पोखरामा घुम्छौँ मजाले। मामा भान्जा सरकारी बाइक भल कुदैथ्यो, अब अघि उतानिर चेस गर्न लाँदै होइन, अनि म भ्लगिङ गर्दाखेरि त सानो स्पिड कम भएको थियो, सरकारी बाइकले बब्बाल कुदैथ्यो बब्बाल। यसलाई ओभरटेक त यस्तो तरिकाले अन्त छ होइन त, दुलेगौडा बजार यता हरियाली उता हरियाली, बिचमा रोड, साइड साइडमा बजार। फोहोर चाहिँ छैन क्या दुलेगौडा बजार है, त्यो चाहिँ बेस्ट हो कि। तनहुँको खासै बजारहरू त्यस्तो फोहोर बजार चाहिँ कुनै पनि छैन कि, अरू जिल्लाको बजारहरू देखिन्छन् कस्तो फोहोर के, साइड साइडमा पनि घिन लाग्दो है, तर तनहुँको त्यस्तो बजारहरू मध्येमा चाहिँ कुनैमा पनि छि भन्ने फोहोर भन्ने चाहिँ लाग्दैन, सायद पोखराको हावाले छोएर होला नि त। पोखराकै पोखरा बजारकै साइडमा छ नि त तनहुँ पनि, अब धेरै टाढो त के छ र, अब 80-90 किलोमिटरको फरकमा त हो तनहुँको सिमाना र पोखरा है। त हामीले पोखराको अनुहार देखा जस्तो भयो होइन, अब रोड पनि अलिकति राम्रो आएको है। अब यो 4 लेनको 2 लेनको रोड थियो भने 3 लेनको रोड जस्तो भयो होइन,
अहिले हाम्रो राइडलाई चाहिँ उत्कृष्ट राइड बनाउनको लागि चाहिँ यो सरकारी बाइकले खतरा भूमिका खेलिदिइरहेको के अब कस्तो अनि यस्तो पनि कुदो रहेछ क्या सरकारी बाइक यस्तो सरकारी मान्छे सरकारी जब गर्नेहरू यस्तो पनि बाइक राइड गर्दो रहेछ एनएस एनएसले भेटाउनु गाह्रो भइदियो देख्नुभयो नि हाम्रो एक्सआरलाई बबाले कुदाइदियो कि बबाले कुदाइदियो म त फ्यान भइदियो कि एक्सआरको सरकारी बाइकको विशेष गरी अझ के अपरझट अबेला सबैलाई भए जस्तो आएन त्यही भएर खतरा कुदाइदिए अहिले अहिले हल्का स्पिड कम गरे होइन अघि अघि ताका त यस्तो बहाल हान्दै थियो कि भेटाउन नसक्ने हो ओभरट्याक त यस्तो कि फ्यान के बब्बाल के यस्तो राम्रो बाटो आयो क्यारे यस्तो बाटो आइदिन्छ कि हेर माक्का कहाँ कहाँ हालिदिन्छ भने हुन त बाइक नि अफ रोडिङ बाइक हो उता त्यस्तो राम्रो बाटो अनि यता चाहिँ खाल्टा र खुल्टी के हो यार यो पुल आइपुगेपछि त झन् पोखरा आइपुग्यो है त हामी फाइनली पोखरा आइपुग्यो अब एउटा सानो तिनो घुमौँ सानो तिनो पनि घुम्छ र अहिले त कोरोना भए जस्तो केही फिल भएन कि ज हामी पहिला पहिला नर्मल टाइममा आउँथ्यो नि सेम त्यस्तै छ कि केही फरक छैन भिड हेरेर ट्राफिक त्यस्तै छ है पसलहरू सब खुले पसलमा भिड त्यस्तै छ एउटा केही फरक छैन केही फरक छैन सब नर्मल है पोखराको बजारमा हाम्रो भान्जा डुली डुली हिँडेकी छिन् एउटा कामको लागि नै आएको होइन एउटा सामान नै हराएको थियो त्यो ट्राइपोडको चाहिँ त्यो ओ सेट ट्राइपोडको चाहिँ त्यो मोबाइल राख्ने होल्डर चाहिँ हराएको थियो त्यो नि खोज्दै हिँडेको पाइएन भान्जाको उपलब्धि चाहिँ भान्जाको लागि जुत्ता खोज्दै हिँडेको जुत्ता चाहिँ भेटियो होइन खत्रै मन पर्ने गरेरै भेट्यो भान्जाले चाहिँ अब मैले त्यो भेट्न पाएँ भने चाहिँ अलिकति पोखरा आएको ह्याप्पी हुने अनि भिआरको सक भिआरको सकको लागि अहिले सोरुम जाने छ होइन सक भन्दा पनि सबको पाइप चाहिँ चाहिएको हो मलाई अहिले चाहिँ हामी चिप्ले ढुङ्गामा छौँ होइन रमाइलो भइरह मान्छेहरू त कोरोना केही छैन यार लकडाउन छैन कोरोना पनि छैन कि सब मान्छे होइन यस्तो बिजत रह नि मान्छे पार्किङ गर्ने ठाउँ हुन्थेन यार यहाँ पार्किङ गर्ने ठाउँ नपाएर यस्तो गाह्रो यार ठिकै छ बाइक छोडेर हामी 1 किलोमिटर माथि पार्किङ नभएर रमाइलो छ होइन बिस्तारै अब हिँडुल गरौँ त्यसपछि अब लाग्नुपर्छ आफ्नै घरतिर होम स्विट होम स्विट होम पोखरामा राइड गर्नु नि आफ्नै मजा छ कि यो धेरै बाइकहरूको माझमा बाइक राइड गर्नुहोस् या स्कुटी राइड गर्न साह्रो मजा लाग्छ कि सार सिर्जना चोकमा आएर खाजा खाने काम पनि फिनिस भयो होइन आजको अब यताउता घुम्ने काम त त्यस्तै हो अब घुम्न नि अब कति लेग साइड कति घुम्ने अन्त अन्त कति घुम्ने होइन अब शान्तिना आफ्नो काम भ्याएँ म अब घर जाने हो होइन पानी परालाइसक्यो हेर्नु पानी एकदम पानी परि अहिले भक्कु हाल्छ फेरि सो कपाल कस्तो भयो अरे पुहार आयो बेला कपाल नि काटेर जाने भनेको भ्याइएन चार बनाइहाल्यो अलि अलि बहन थाल्यो भने झन् पानीले धोपे हान्छ अहिले चाहिँ हामी सिर्जना चोकमा छौँ होइन बाइक यता छ होइन अब हामी बाइकमा सायद भेटिँदैन होला होइन अब के हुन्छ होइन अब भेटिन्छ भेटिँदैन थाहा छैन होइन अब भिडियो यहीँ इन भएछ अनि भएछ भएन छ अनि ठिकै छ तपाईँहरूलाई थाहा छँदैछ होइन हाम्रो च्यानलमा 5K सब्सक्राइब पुगेपछि मात्र नयाँ बाइक आउने भन्ने कुरा छ होइन सो त सबले जी ज्यान लाएर चाहिँ 5K सब्सक्राइब पुऱ्याउनलाई चाहिँ हेल्प गर्नु होला होइन 5K पुगेपछि तपाईँहरूको सेफ सुभाष भगरले चाहिँ नयाँ बाइक चलाउँछ होइन त्यो इच्छालाई चाहिँ जगाइराख्नलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु सब्सक्राइब गर्नु सब्सक्राइब है सब्सक्राइब एकदम सब्सक्राइबरको एकदम इम्पोर्टेन्ट छ यहाँ हामीसँग ओके यति भन्दै हामी पोखरामा भ्लग इन गर्न चाहन्छौँ इफ इन्जोय दिस भिडियो डोन्ट फर्गेट टु हिट द लाइक बटन नयाँ हुनुहुन्छ सब्सक्राइब गरे बिना बिल्कुलै नजानु होला किनकि 5K पुऱ्याउनु छ ओके यति भन्दै आजको भिडियोलाई यहीँ इन गर्छु हस् त धन्यवाद।
लाली जोबान खाली ले लयो स।